सम्पूर्ण साथीहरूलाई नमस्ते। आज मैले गोरखापत्र मा 2077 साल पौष 15 गते छापिएको वस्तुगत प्रश्नोत्तर ल्याएर आएको छु। पहिलो प्रश्न रहेको थियो, टाइम पर्सन अफ द इयर 2020 घोषित हुन सफल व्यक्तित्व को हुन् भनेर फोटोसहित दुईवटा नाम दिएको छ, जो अमेरिकाको नवनिर्वाचित राष्ट्रपति जोन बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस हुन्। अमेरिका स्थित टाइम पत्रिकाले पहिलो पटक सन् 1927मा चार्ल्स लिन्डबर्गलाई टाइम पर्सन अफ द इयर घोषित गरेको थियो भने टाइम्स पत्रिकाद्वारा सन् 1949मा विन्स्टन चर्चिललाई पनि म्यान अफ द हाफ सेन्चुरी र 1989मा मिखाएल गोर्बाचोभलाई म्यान अफ द डिकेड एवं 1979मा अल्बर्ट आइन्स्टाइनलाई पर्सन अफ द सेन्चुरी घोषणा गरेको थियो। र टाइम्स पत्रिकाले सन् 2019मा वातावरण अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्गलाई टाइम व्यक्ति घोषणा गरेको थियो। दोस्रो प्रश्न रहेको छ, सन् 2020 जनवरी 12मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्व को हुन् भन्ने प्रश्न, जसको उत्तर रहेको छ ओम डङ्गिल। तेस्रो प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो एन्त्रिका रोबोट, जुन विक्रम सम्वत 2077 साल कार्तिक 3 गते सार्वजनिक गरिएको थियो। चौथो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ, जसको सही उत्तर डिसेम्बर 5मा। पाँचौँ प्रश्न रहेको छ, निजामती सेवामा रहेका आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो प्रत्येक 10-10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावली दोस्रो संशोधन गरी 2064देखि प्रारम्भ गरिएको हो भनेर तपाईँलाई नोटमा समेत दिएको छ। छैटौँ प्रश्न रहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीतिक बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन् भन्ने प्रश्न, जसको सही उत्तर हो सीले। सातौँ प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसमा हुनेछ भन्ने प्रश्न छ, जसको उत्तर रहेको छ मन्त्री परिषद। अब आठौँ प्रश्नतिर हेर्नुहोस्। आठौँ प्रश्न रहेको छ, राणा थारूलाई आदिवासी जनजातिको सूचीमा समावेश कहिले गरेको हो, जसको सही उत्तर हो विक्रम सम्वत 2077 साल जेठ 5 गते। यो सँगै आदिवासी जनजातिको सूचीमा सूचीकृत सङ्ख्या जम्मा 60 पुगेको छ र राणा थारूलाई आदिवासी जनजातिमा सूचीकृत गर्न मन्त्री परिषदले विक्रम सम्वत 2076 साल माघ 20मा निर्णय गरेको थियो र 77 साल जेठ 5मा आएर मात्रै लागू गरेको हो। नवौँ प्रश्नतर्फ गएँ म। नवौँ प्रश्न रहेको छ, अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन् भन्ने प्रश्न हो, जसको सही उत्तर रहेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2020 डिसेम्बरमा सम्मानित भएका थिए। यो अवार्ड अन्य देशका प्रमुख लगायत अमेरिकी सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ। मोदीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको योगदान तथा भारत अमेरिकाको सम्बन्धलाई बलियो बनाउन उल्लेख भूमिका निर्वाह गरेको भनी यो अवार्ड प्रदान गरिएको हो भनेर यसरी मोदीको फोटोसहित छापेको छ। यो सम्मानको लागि डोनाल्ड ट्रम्प आफैले प्रधानमन्त्री मोदीको नाम प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री मोदी बाहेक ट्रम्पले यो सम्मान अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई दिइसक्नु भएको छ। ती दुवै देशसँग पनि अमेरिकाको राम्रो सम्बन्ध रहेको छ। चीनको चुनौतीलाई परास्त गर्न अमेरिकाले भारत, जापान र अस्ट्रेलियासँग मिलेर क्वाडको गठन पनि गरेको छ। यो सबै चीनलाई देखाउनको लागि यस्तो गरिरहेको हो। 10औँ प्रश्न यस प्रकार रहेको छ, निजामती कर्मचारीले एकै प्रकारको पोसाक लाउनुपर्ने व्यवस्था कहिलेदेखि गरिएको हो, जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2068 साल साउन 1 गतेदेखि। 11औँ नम्बरको प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालयको स्थापना गरिने भएको छ, जसको सही उत्तर हो चितवन। नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्यीय सहकारी संस्थामा राष्ट्रिय सहकारीको सङ्ग्रहालयको निर्माण प्रक्रिया अगाडि बढाइसकिएको छ। 12औँ प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ, जसको सही उत्तर हो महेन्द्रनगर। नास्टको 34 वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिममा प्रदेश शाखा कार्यालय खोलिएको छ। 13औँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो, जसको सही उत्तर हो विम्बल्डन टेनिस प्रतियोगिता भनेर फोटोसहित छापेको थियो गोरखापत्रमा। सन् 1877मा अल इङ्ल्यान्ड लन टेनिस एन्ड क्रोकवेट क्लबमा पहिलो पटक खेलिएको हो यो टेनिस प्रतियोगिता। 14औँ प्रश्न रहेको छ, काठमाडौँको चोभारमा निर्माण हुन थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शन स्थल कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो विश्व बैङ्क।
वर्ल्ड बैंकले। 15औं प्रश्न रहेको छ बहुमूल्य धातु रत्न पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु केन्द्र विकास केन्द्रको स्थापना गरिएको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो धादिङ र सुर्खेत र डोटी जिल्लामा। धादिङ सुर्खेत डोटी 3वटा जिल्लामा छ। 16औं प्रश्न रहेको छ सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो राष्ट्रपति समक्ष। 17औं प्रश्न रहेको छ नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो भन्ने प्रश्न छ, जसको सही उत्तर हो सही उत्तर यसको माथि दिएको छ, मैले तपाईँलाई आन्सर सहित देखाएँ। जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल असार 16 गते। स्वास्थ्य सेवालाई सर्वसुलभ प्रभावकारी र गुणस्तरीय बनाउन जनसङ्ख्याको भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यको साथ यो नीति ल्याइएको हो र यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रको रूपमा समेत रहेको छ। 18औं प्रश्न रहेको छ नाइजेरियामा गएको 1 दशकमा आतंकवादी गतिविधिका कारण कतिजना नागरिक बेपत्ता हुन पुगेका छन्, जसको सही उत्तर हो 22,000। 1 दशक अघि आतंकवादी सङ्गठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियल नागरिक बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रसले सन् 2019मा सेप्टेम्बर 12मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको हो। यति ठूलो सङ्ख्यामा बेपत्ता नागरिकको सूची सार्वजनिक भएको यो पहिलो हो। सन् 2009 देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसका कारण 27,000 को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। अब 19औं प्रश्नतर्फ गए म। 19औं प्रश्न रहेको छ बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्विनिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो भन्ने प्रश्न छ, जसको सही उत्तर हो नेपालमा सम्पन्न भएको थियो सन् 2020 मार्चमा। एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता भएको थियो, नेपालमा सम्पन्न भएको हो। 20औं प्रश्न रहेको छ जलविद्युत क्षेत्रमा विदेशीमा लगानी भित्राउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के चिनिन्छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो हेजिङ फन्ड। फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबडको जोखिम यही फन्ड मार्फत बेहोरिने फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। 21औं प्रश्न रहेको छ एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन र स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण र फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता तथा थप गर्नको लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। 22औं प्रश्न रहेको छ नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो भन्ने, यसको सही उत्तर सबैलाई थाहा नै छ 2002 असोज 1 गतेदेखि नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गते कागजी मुद्रा प्रचलन ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 का कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दरखास्त गर्ने खजान्ची जनकराज थिए। 23औं नम्बरको प्रश्न रहेको छ प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित ISO 9001:2050 प्राप्त गर्ने नेपाली एयरलाइन्स कुन हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो हिमालयन एयरलाइन्स। फोटोसहित दिएको छ हिमालय एयरलाइन्सको। र नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा यो प्रमाणपत्र प्राप्त गरेको हो। ISO 9001:2015 अन्तर्राष्ट्रिय मानकीकरण सङ्गठनद्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। 24औं नम्बरको प्रश्न रहेको छ क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक 2020 सेप्टेम्बर 10मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020मा नेपाल कतिौं स्थानमा रहेको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो 109औं स्थानमा। 162 देश समेटी तयार पारिएको सो प्रतिवेदन अनुसार हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिकाका सर्वोत्कृष्ट 5 मुलुक अन्तर्गत पर्न सफल भएका थिए। अफ्रिकी गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्र भएको मुलुकमा परेको, सो पश्चात क्रमशः प्रजातान्त्रिक गणतन्त्रको कङ्गो, जिम्बाब्वे, गणतन्त्र कङ्गो र अल्जेरिया र इरान रहेका छन्। नेपाल आर्थिक स्वतन्त्रताको निर्धारणसँगै सम्बन्धित विषय सूचकमध्ये नेपाल ऋण, श्रम र व्यवसायको नियमगम सूचक 71औं, कानुनी प्रणाली र सम्पत्ति अधिकार सम्बन्धीको सूचकमा 104औं र स्वतन्त्रतापूर्वक अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने सूचकमा 111औं एवं नगदको पहुँचसँगै सूचकमा 137औं स्थानमा रहेको छ भने आर्थिक स्वतन्त्रता मापनको लागि निर्धारण गरिएको 10 अङ्कमध्ये नेपालले 6.48 अङ्क प्राप्त गरेको छ। आर्थिक स्वतन्त्रता सम्बन्धी सूचकमा 2019मा नेपाल 110औं स्थानमा रहेको थियो भनेर जम्मै जानकारी विवरण पनि दिएको छ यहाँ।
25औं प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत बढी निर्यात गर्ने उद्योगलाई निर्यातामूलक उद्योग भनिन्छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो 40%। ऊर्जामूलक उद्योग बाहेक अरू उद्योगको 40%। 26औं नम्बरको प्रश्न रहेको छ, सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरण छनौट गरेका 7 प्रदेशका एक जिल्ला कुन कुन हुन् भन्ने छ। सुन्नुहोस्, प्रदेश नम्बर 1 को झापा, प्रदेश नम्बर 2 को पर्सा, प्रदेश नम्बर 3 बागमतीको काभ्रे, गण्डकी प्रदेशको कास्की, 5 प्रदेशको कपिलवस्तु, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला हो। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानि एक घरबाट एकजना परिचय पत्र प्रदान गरिने र किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 71-72 देखि भएको देखिन्छ। र 27औं नम्बरको प्रश्न रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालतका प्रशासकीय अदालतमा परेका पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भन्ने प्रश्न छ। जो पुनरावेदन नै खारेज नहुने अन्तिम किनारा गर्नुपर्ने व्यवस्था रहेको छ। 28औं नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने बैंक एभरेस्ट हो भने इन्टरनेसनल बैंकिङ सुरुवात गर्ने देश बैंक कुन हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो कुमारी बैंक। क्रेडिट कार्ड सुरुवात गर्ने बैंक पहिलो बैंक भने चाहिँ हिमालयन बैंक रहेको छ। र 29औं नम्बरको प्रश्न रहेको छ, सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू गरियो भन्ने प्रश्न छ, जसको सही उत्तर हो विक्रम सम्वत 2075 साल साउन 28 देखि। र आजको अन्तिम प्रश्न रहेको छ, बजेट तर्जुमाको लागि 7वटा प्रदेशमा मन्त्रालयको बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धी मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भन्ने प्रश्न छ, जसको सही उत्तर हो विक्रम सम्वत 2076 साल वैशाख 5 गते आर्थिक वर्ष 2076 र 77 देखि। अबदेखि हामी तपाईँलाई सधैँ गोर्खापत्रमा प्रकाशित विषयवस्तु र समसामयिक विषयवस्तुहरू उपलब्ध गराउँछौँ। साथै यो ट्रिकी वर्ल्ड युट्युब च्यानलमा म्याथ ट्रिक्स, जीके ट्रिक्स र आइक्यू ट्रिक्सहरू सम्बन्धी पनि विभिन्न क्लासहरू भइरहेका छन्। तपाईँ भने यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।